कोरोना महामारी पूर्व नेपालले तेह्रौँ दक्षिण एसियाली खेलकुद साग सम्पन्न गर्न सफल भयो घरेलु मैदानमा भएको प्रतिस्पर्धामा नेपालले अहिलेसम्म सबैभन्दा धेरै सोह्र पदक जित्दै नयाँ इतिहास पनि रच्न सफल भयो तेस्रो पटक आयोजना गर्दा नेपालले विगतका तुलनामा राम्रो नतिजा निकाल्दा नेपाली खेलकुद निकै प्रशंसित हुन पुग्यो यो वर्षमा आयोजना हुने नेपाली खेलकुदको सबैभन्दा ठुलो पुरस्कार कार्यक्रमको रूपमा स्थापित भइसकेको छ यो सत्र वर्षमा सत्रौँ संस्करण अब हामी गर्दैछौँ यसबिचमा यो अवार्ड एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डले जुन एउटा ख्याति कमाएको छ जुन किसिमले नेपाल खेलकुद पत्रकार मञ्चले हामीले गरिरहेका छौँ त्यसले एउटा छुट्टै पहिचान बनाइसकेको छ र यो नेपाली खेलकुदले नै प्रतीक्षा गर्ने बहुप्रतीक्षित अवार्डको रूपमा हामीले यसलाई त्यहाँसम्म पुर्याउन सफल भएका छौँ मङ्गलबार तय भएको अवार्ड कार्यक्रमको तयारी पूरा भएको मञ्चले जनाएको छ मनोनयनमा परेका खेलाडीहरूले एनएसजिएफले प्रदान गर्ने अवार्डले खेलाडीलाई खेलमा लगनशील भएर लाग्न प्रेरणा मिल्ने गरेको बताउँछन् यो स्पोर्ट्सको सबभन्दा ठुलो अवार्ड हो होइन त्यही भएर नि यो एकदम भ्यालुएबल अवार्ड भनौँ न प्लेयर्सहरूको लागि यसले चाहिँ धेरै मोटिभेट गर्ने काम गर्छ प्लेयरहरूलाई होइन अझै खेलौँ अझै राम्रो रिजल्ट ल्याउँ देशको लागि भन्ने एउटा सोच हुन्छ जस्तो लाग्छ यो अवार्ड भनेकै एउटा प्लेयर्सहरूको लागि खेलाडीहरूको लागि चाहिँ मोटिभेसनको पार्ट पनि हो होइन किनकि हाम्रोमा के भन्छ स्पोर्ट्स अवार्ड भनेर धेरै स्पोर्ट्स अवार्ड छैन यो नै हो सबैभन्दा ठुलो स्पोर्ट्स अवार्ड भनेको सो यसमा प्लेटफर्म दिनु नै इन्डिभिजुअल प्लेयर सबै प्लेयरको लागि चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ राष्ट्रिय खेल भलिबलकी भाल कप्तान अरुडा शाहीले पनि अवार्डले खेलाडीको मनोबल उच्च बनाउने तर भोटिङ प्रणालीमा सुधार गर्नुपर्ने सुझाव दिनुभयो यो प्लेटफर्म भनेको नेपालकै सबभन्दा ठुलो अवार्डको रूपमा लिइरहेको छ त्यही भएर राम्रो हो यो गर्नु आफैमा राम्रो हो तर यो नोमिने यो पिपल्स अवार्डको जुन भोटिङ प्रोसेस छ नि त्यो चाहिँ अलिकति पर्ने हो कि जस्तो लाग्छ मलाई अवार्डलाई सरकारले पनि महत्त्वपूर्ण अवार्डको रूपमा व्याख्या गर्दै आएको छ र आयोजना हुँदा सहयोग पनि गर्दै आएको छ देशका लागि पदक दिलाउने खेलाडीहरूलाई प्रदान गरिने यस्ता अवार्डले खेलाडीको मनोबल अवश्य बढाउने गरेको छ